भन्नु खोइ त होइन त्यो भने ओके। अब अहिले हामी साखु बजारमा बजारभित्र रहेका छौँ। हामी चलाकटुल प्लस भइसकेका छौँ। हामी अब यहाँ दाजुभाइ आज तपाईँलाई अलिक केही साखु बजारको बारेमा, हाम्रो साखु बजारमा 4वटा ढोका रहेको छ, जसमध्ये यो ढोका चाहिँ महादेव स्थान यो चाहिँ हामीले अहिले अगाडि देखिरहेको यो मन्दिर चाहिँ शङ्खरापुर नगरपालिका वडा नम्बर 7 मा रहेको महादेव स्थान भनिन्छ यसलाई। अहिले हामी अब यही क्रममा हामी त यो यहाँको श्रेष्ठहरूको बिहान पश्चात सबैको हामी जाँदैछौँ। संस्कार बिहान पश्चात संस्कार गर्नको लागि जुन हामी चाहिँ अहिले जुन स्थानमा जाँदैछौँ त्यसलाई भनिन्छ चियानी पार्टी। हामी अहिले चियानी पार्टीतर्फ जाँदैछौँ। अहिले सामान्य एकदमै रमणीय दृश्यहरू देख्न सकिन्छ। यता माथि यो बाटो चाहिँ हामी स्पेसली भन्नुपर्दा मेलम्ची दर्शनपुवा हुँदै मेलम्ची पनि जान्छ। दोस्रो इलाम चिया बगान हैपुङ भन्ने स्थान पनि यही बाटो त हुँदै जाने हो। हामीले बाटो त्यस्तो नराम्रो छैन, एकदम राम्रो बाटो रहेछ। हामी त्यसको क्रममा हामी अब जुन यहाँका श्रेष्ठहरू मृत्यु गरे पश्चात संस्कार गर्नको लागि यो चियानी पार्टी भन्ने स्थानमा चियानी पार्टी भन्नेतर्फ हामी लाग्दैछौँ। तपाईँहरूलाई अलिकति त्यहाँको बारेमा जानकारी गराउनेछौँ। अनि यसबाट हामी फेरि हुँदै यता माथि दर्शन जुन वन जङ्गल देख्नुभएको छ त्यो बज्रनी मन्दिर रहेको छ। यता माथि चाहिँ यो यता देख्नुभएको भवन चाहिँ यो बाल क्षेत्र हो। यहाँ चाहिँ विद्यार्थी बच्चाहरू भाइ बहिनीहरू साना भाइ बहिनीहरूले पढाउने गरिन्छ। यहाँ बच्चादेखि लिएर 5 वर्षसम्म यो एउटा संस्थाबाट सञ्चालित हो। अब हामी अहिले यो चियानी पार्टी भन्नेतर्फ जाँदैछौँ। के हो चियानी पार्टी? अनि यहाँ तपाईँको हाम्रो नगरपालिकाको फोहोर सङ्कलन पश्चात यहाँ ल्याएर फोहोर सङ्कलन केन्द्र पनि यही रहेको छ। र यसलाई चाहिँ हामी यो साखुका जति पनि रहेका श्रेष्ठहरूको मृत्यु पश्चात यहाँ यही स्थानमा आएर चाहिँ संस्कार कार्य हुन्छ। यो स्थानमा आएर संस्कार गर्ने हुन्छ। हजुर अब यस पश्चात हामी साली नदी अब 1 महिना मेला लाग्ने तर्फ 1 महिना साली नदी माघ मेला लाग्ने स्थानतर्फ जाँदैछौँ। हामी हेर्न सक्छौँ रमणीय दृश्य। अनि हामी त्यस पश्चात पञ्चमहालक्ष्मीको जाने बाटो भाइरल मन्दिर पनि भनिन्छ, त्यतातर्फ पनि हामी तपाईँलाई त्यो लोकेसन दिनेछौँ। यो एरियामा चाहिँ तपाईँहरू आएर एकचोटि भ्रमण गर्नुहोला। यो पञ्चमहालक्ष्मी परिसर मन्दिरमा अति नै रमणीय दृश्य रहेको छ। भूकम्प पश्चात बनेका यी घरहरू पहिला यो पुरै फाँट रहेको थियो भने अहिले भूकम्प पश्चात सबै घर मात्रै रहेका छन्। यहाँ हामी देख्न सक्छौँ। पहिला यो बाटो पनि एकदम
अप्ठ्यारो जस्तो थियो, अहिले एकदम राम्रो भइरहेको छ बाटोहरू पनि। अब हामी बिस्तारै साली नदी मन्दिर जाँदैछौँ। साली नदी जान्छौँ पहिले हामी, त्यस पश्चात हामी खानी खोला हार्वेतर्फ जाँदैछौँ। अब यो यताबाट हामी साल नदी पनि जान्छौँ। अहिले यो जुन यो अहिले चाहिँ हामी देख्दैछौँ, यो शङ्खरापुर नगरपालिकामा यो पुरानो नयाँ बस पार्क, यो नयाँ बस पार्क हेर्न सक्नुहुन्छ। अनि जिल्लाका प्रशासन कार्यालय 7 यहाँ देखिन सक्नुहुन्छ। यो नबिल ब्याङ्क, यता मेरो छोरीको म्याम पनि देखियो। जाँदैछौँ हामी। जस्तो यो चाहिँ ठ्याक्कै यसलाई भन्छ साली नदी 0 किलोमिटर। अब यहाँबाट हामी देब्रेतर्फ लाग्दैछौँ। देब्रेतर्फ लाग्ने भनेको साली नदी मन्दिरमा जाँदैछौँ। साली नदी मन्दिरमा जाँदैछौँ। अनि हामी साली नदी मन्दिर, त्यसै गरी अहिले बन्दै गरेको श्री माधव नारायण मन्दिरको तपाईँहरूलाई केही दृश्यहरू देखाउँदैछु म। हामी यो नगरपालिका, यो यता पनि नगरपालिका भवन रहेको छ भने यो बाटो चाहिँ हामी सहजीकरणको लागि हामी कार्तिके हुँदै नगरकोट पनि पुग्न सक्छौँ। यो बाटोको लागि यो नापी कार्यालय, साथो नापी कार्यालय समडा गार्डन यहाँ पनि आउनु होला भिजिटको लागि। हामी जाँदैछौँ बिस्तारै। अब हामी साली नदी मन्दिरमा आइपुग्न लागिसकेका छौँ। एकदमै हामी त्यहाँ गएर तपाईँलाई के जानकारी गराउनेछौँ। यो साली नदी जानकी मन्दिर, यो श्री स्वस्तानी माताको मन्दिर, साली नदी मन्दिरभित्र हामी भइसकेका छौँ। हामीले अहिले तपाईँलाई देखाउने दृश्य यो माधव नारायण मन्दिर निर्माण हुँदैछ। तपाईँहरूले केही अलिकति भ्रमणहरू यहाँको यही जानकारी गराउँदैछौँ। अब यो यताबाट हामी यो जुन अहिले छौँ हामी देखेछौँ यो श्री स्वस्तानी माताको मन्दिर। यो अब यो माघ मेलामा 1 महिना मेला लाग्ने स्थान रहेको छ। अनि जब व्रतालुहरू यो मन्दिरलाई श्री माधव नारायण मन्दिरको दर्शन गरे पश्चात यहाँ 1 महिना कठिन व्रत पनि बसिन्छ। जुन व्रतमा केही नखाइकन स्वयं व्रतालुहरूले आफैले नै पकाएर एक साथ खाने गर्छन्। व्रतालुहरू बस्ने स्थान चाहिँ यो मन्दिरको यही परिसर एरियामा हो। अनि यहाँ तपाईँले देख्नुहुन्छ सानो चाहिँ यो माधव नारायणको हो। अनि हामी यहाँ एउटा ठुलो एउटा पोखरी बन्छ, जुन 1 महिनाको लागि हामीले चाहिँ यहाँ स्नान गरेर अनि यहाँ व्रत बस्नेहरूको स्नान गर्ने अनि आएर व्रत बस्ने गर्छन्। यो चाहिँ अहिले बनिरहेको नवनिर्मित भवन चाहिँ श्री माधव नारायण मन्दिर हो, हामीले देख्न सक्छौँ। अब हामी बिस्तारै यो साली नदी मेला यहाँ तपाईँको 1 महिना मेलामा त तपाईँको लाखौँको सङ्ख्यामा दर्शनार्थीहरूको भिड रहेको हुन्छ। र अहिले चाहिँ हेर्नु त पुरै सुनसान रहेको छ। त्यो बेला चाहिँ हामीले यो यहाँ भित्रबाट आउनलाई तपाईँको ठेलामठेल हुन्छ। यता एकदमै राम्रो रमणीय दृश्य नै हामी देख्न सक्छौँ। यो चाहिँ
विष्णु भगवानको यो टुल रहेको छ हामीले यहाँ देख्न सक्छौँ। यहाँ एकदमै राम्रो। त्यस पश्चात अन्तिम दिनमा चाहिँ तपाईँको व्रतालहरू यहाँ पूजा माधव नारायणलाई पूजा गर्ने गऱ्यो भने चाहिँ यो एरियामा जुन अन्तिम दिनमा चाहिँ यहाँ तपाईँको ठुलो पूजा माधव नारायणलाई यो ढुङ्गाको साथमा राखेर ठुलो पूजा गर्ने गरिन्छ। अनि यो त एकदमै रमणीय दृश्य अब यहाँ अवलोकन गर्न आउनु होला। यो चाहिँ हाम्रो गुरु योजना अन्तर्गतको पार्कहरू बनिरहेछ। अहिले एकदमै रमणीय दृश्य देख्न सक्छौँ। आएर पक्कै पनि भ्रमण गर्नु होला तपाईँहरूले पनि है त।